जय भोलेथ जय शम्पुष सबैजना स्वस्थ हुनुहुन्छ होला व्यस्त हुनु हुनुहुन्छ होला आनन्दित हुनुहुन्छ होला र भगवान्को कृपाले सधैँभरि स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ आज म सपनाको कुरा गर्दैछु सायद यो संसारमा सपना नदेख्ने कोही पनि छैन होला एकपटक न एकपटक त सपना त हजुरले देखिहाल्नुहुन्छ र सपना देखेर डराउने पनि धेरै हुनुहुन्छ र सपना देखेर खुसी हुने पनि धेरै हुनुहुन्छ किनकि राम्रो सपना देखे त खुसी हुनु पर्यो नराम्रो सपना देखे त डराउनु पनि पर्यो यसै प्रकारबाट आज म यस्ता सपनाहरूको फल लिएर आएको छु कि जो हजुरले जे देख्नुहुन्छ नि मेरो भिडियो हेरिसकेपछि हजुरको समस्या मुक्ति हुनेछ र सम् सम्पूर्ण समस सपनाहरूको बारेमा मैले जानकारी गराइसकेपछि अन्तिममा फेरि हजुरलाई के भन्नेछु भन्दा सपनाको उपाय पनि बताइदिनेछु जस्तै नराम्रो सपनादेखि के उपाय गर्न सकिन्छ र राम्रो सपनालाई छिटो प्राप्ति गर्नका लागि के उपाय गर्न सकिन्छ भन्ने कुराको जानकारी म हजुरका लागि अन्तिममा दिनेछु अहिले भने म सरासर सरासर सपनाको फलतिर नै लाग्नेछु र सपनाहरूको बारेमा व्याख्या गर्नेछु सपनाले हजुरका लागि के कस्ता योगहरूको बारेमा देखाउँछ के चिज देख्दा के हुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी यो भिडियोबाट हजुरले धेरै सपनाको फलहरू आज जान्न सघाउनेछ आउनुहोस् ढिला ढिला नगरिकन सुरु गरौँ सपनाको फल जहाज देखियो भने टाढाको यात्रा हुने सम्भावना हुनेछ कोहि देख्नुभयो भने सम्मान बन्नेछ धनुष चलाएको देख्नुभयो भने इच्छा पूर्ण हुनेछ तोप देख्नुभयो भने शत्रुहरू नष्ट हुँदैछन् हरियो साग देख्नुभयो भने प्रसन्न प्राप्ति हुँदैछ तरबार देख्दै हुनुहुन्छ भने शत्रुसँग विजय प्राप्ति हुँदैछ पहाड़ चढेको देख्दै हुनुहुन्छ भने उन्नति मिल्दैछ बिच्छी देख्दै हुनुहुन्छ भने प्रतिष्ठा प्राप्ति हुँदैछ सेतो कपाल देख्नुहुन्छ भने आयु बढ्दैछ अण्डा खाएको देखेमा पुत्र प्राप्ति हुनेछ बदाम खाएको देखेमा धन प्राप्ति हुनेछ पानीमा डुबेको देखेमा राम्रो कार्य हुनेछ पान खाएको देखेमा सुन्दर स्त्री प्राप्ति हुनेछ प्यास लागेको देखेमा लोभ बढ्नेछ पुलमा यात्रा गरेको देखामा देखेमा समाजको हितमा काम गर्नुहुनेछ अरूलाई उद्धार गर्नुहुनेछ शरीरमा फोहोर लगाएको देखेमा धन प्राप्ति हुनेछ फूल देखेमा प्रेममा मिलन हुनेछ आफै रोएको देखेमा प्रसन्नता अथवा अवसर प्राप्ति हुनेछ आफै हाँसेको देखेमा विवाद हुन सक्छ अथवा कुनै अशुभ हुन सक्छ ओछ्यान देखेमा धनलाभ र दीर्घायु हुनेछ कपाल काटेको देखेमा ऋणबाट छुटकारा हुनेछ बगैँचा देखेमा हजुरलाई खुसी मिल्दैछ एनामा आफ्नो अनुहार हेरेमा कुनै महिलासँगको प्रेम हुनेछ घोडामा चढ़ेको देखामा व्यापारमा उन्नति हुनेछ बादल देखेमा चाँडै बढुवा हुन सक्ने सम्भावना हुनेछ चुच्चो ठुलो भएको चरा देख्नुभयो भने व्यवसायमा लाभ हुनेछ अना अनारको रस पिएको देख्नुभयो भने प्रचुर धन लाभ हुनेछ आँप खाएको देखेमा धन प्राप्ति हुनेछ आकाशमा उडेको देखे लामो यात्रा प्राप्ति हुनेछ औठी लगाएको देखे सुन्दरी स्त्री प्राप्ति हुनेछ सूर्य देखे खास व्यक्तिसँग भेट हुनेछ उट देख्दै हुनुहुन्छ भने धन प्राप्ति हुनेछ हात्ती देख्दै हुनुहुन्छ भने पद प्रतिष्ठाको वृद्धि हुनेछ सिम्म देख्नुहुन्छ भने शत्रुबाट विजय प्राप्ति हुनेछ गुड खाएको देखे राम्रो समय आउनेको संकेत हुनेछ थाली देख्नु भने धन प्राप्तिको योग हुनेछ दुध दिने भैँसी देखेमा उत्तम धनलाभ हुनेछ कन्याकेटी घरमा आएको देखेमा लक्ष्मीको आशीर्वाद प्राप्ति हुँदैछ चरा देखेमा नोकरीमा पदोन्नति हुनेछ छेपारो देखेमा घरमा चोरी हुन सक्नेछ कोइला देखेमा उत्तम स्वास्थ्यको प्राप्ति हुनेछ सरस्वतीको दर्शन गर्नु बुद्धि विवेक बन्नुको संकेत हो अलैँची देख्नु मान सम्मान प्राप्ति हो सुगा देख्नु ज्ञान बन्नु हो पैसा देख्नु धनलाभ हुनु हो रुद्राक्ष देख्नु शुभ समाचार मिल्नेको संकेत हो स्वयंको मृत्यु देख्नु रोगबाट मुक्तिको संकेत यदि हजुरले स्वयंको मृत्यु देख्नु भएको छ भने रोगबाट मृत्युको रोग संकेत रोगबाट मुक्तिको संकेत हुनेछ मह देख्दै हुनुहुन्छ भने जीवनमा अनुकूलता प्राप्ति हुनेछ भाइ देख्दै हुनुहुन्छ भने नयाँ मित्र बन्न सक्ने हुनेछ स्वस्तिक देख्दै हुनुहुन्छ भने धनलाभ हुनेछ पत्नी देख्दै हुनुहुन्छ भने दाम्पत्यमा प्रेम बढ्दैछ स्वर्ग देख्दै हुनुहुन्छ भने भौतिक सुख प्राप्ति हुँदैछ वसन्त ऋतु देख्दै हुनुहुन्छ भने सौभाग्य प्राप्ति हुँदैछ गाईको बादछा देख्दै दे हुनुहुन्छ भने हजुरका लागि धन प्राप्ति हुनेछ पिर गरेको देख्दै दे हुनुहुन्छ भने शुभफल प्राप्ति हुनेछ पूजा गरेको देख्नु कुनै योजनाबाट लाभ हुनेछ आफ्नै दिदी बहिनी देखे परिवारमा माया प्रेम र सम्बन्ध हुनेछ बेलपत्र देख्दै हुनुहुन्छ भने धन धान्यको वृद्धि हुनेछ निलगाई देख्दै हुनुहुन्छ भने भौतिक सुखको प्राप्ति हुनेछ नदी देख्दै हुनुहुन्छ भने सौभाग्य प्राप्ति हुनेछ मन्दिर देख्दै हुनुहुन्छ भने धार्मिक कार्यमा सहभागी हुँदै हुनुहुन्छ दूध देख्दै हुनुहुन्छ भने उन्नति प्रगति र दीर्घायुको प्राप्ति हुनेछ टोपी देख्दै दे हुनुहुन्छ भने मान सम्मान वृद्धि हुनेछ न्याउरी देख्दै दे हुनुहुन्छ भने न्याउरी मुसा देख्दै दे हुनुहुन्छ भने शत्रुबाट मुक्ति मिल्नेछ भगवान शिव देखेमा विपत्तिको नाश हुनेछ सुकेको घाँस देखे जीवनमा समस्या आउनेछ तीर देखे लक्ष्यको वृद्धि हुनेछ तास देख्दै देख हुनुहुन्छ दे भने समस्यामा वृद्धि हुँदैछ शत्रु देख्दै हुनुहुन्छ भने उत्तम धनलाभ हुनेछ दम्पति देखे दाम्पत्य जीवनमा सुख प्राप्ति हुनेछ आफन्त देवी देखे उत्तम समयको सुरुवात हुनेछ बाटो देखे समस्याको निवारण हुँदैछ नुन देखे स्वास्थ्यमा लाभ हुँदैछ नक्सा देखे कुनै योजनाको सफलता हुँदैछ हुलाक घरमा देखे व्यापारमा उन्नति हुनेछ आफ्नै आमा देखे सम्मान प्राप्ति हुनेछ मसीको भाँडो देख्नु धन आगमन हुनेछ थप्पड मारेको देख्नु शत्रुसामै विजय हुनेछ हुलाकी देखे टाढाको आफन्तसँग भेट हुनेछ तपस्वी देखे दान गर्ने अवसर मिल्नेछ सर्पदेखे धनलाभ हुनेछ तारामल देखे सौभाग्यको वृद्धि हुनेछ त्रिशुल देखे, हुने देखे शत्रुबाट मुक्ति हुनेछ जटाधारी साधु देखनुभयो भने राम्रो समयको सुरुवात हुँदैछ चन्दन देख्दै हुनुहुन्छ भने शुभ समाचार मिल्दैछ बालक देख्दै हुनुहुन्छ भने सन्तानको वृद्धि हुँदैछ छुरी देख्दै हुनुहुन्छ भने संकटबाट मुक्ति हुँदै हुनुहुन्छ घुम्ती लगाएको देख्नु सौभाग्यको प्राप्ति हो देवीको दर्शन गरेको देख्दै हुनुहुन्छ भने रोगबाट मुक्ति हुँदैछ कमलको फूल देख्दै हुनुहुन्छ भने रोगबाट छुटकारा हुँदैछ मरेको मान्छे गान्ने ठाउँ देख्दै हुनुहुन्छ भने समाजमा प्रतिष्ठा मिल्दैछ दे इन्द्रधनुष देख्दै हुनुहुन्छ भने उत्तम स्वास्थ्य प्राप्ति हुनेछ गुरु देख्दै हुनुहुन्छ भने सफलता प्राप्ति हुँदैछ कुवा देख्दै हुनुहुन्छ भने सम्मान प्राप्ति हुनेछ छुरा देख्दै हुनुहुन्छ भने सौभाग्य प्राप्ति हुनेछ सुन्दर स्त्री प्रे देखे प्रेममा सफलता हुनेछ गोबर देखे पशुको व्यापारमा लाभ हुनेछ आकाश देखे पुत्र प्राप्ति हुनेछ कुवामा पानी देखे धनलाभ हुनेछ चेक लेखेर दिँदा धनलाभ हुनेछ देखे पदको उन्नति हुनेछ बलियो दियो देखे बलेको दियो देखे आयुमा वृद्धि हुनेछ झरना देखे दुःखको नाश हुनेछ पर्खाल देखे सम्मान बन्नेछ पर्खालमा किल्ला ठोकेको देखे ठुलो व्यक्तिबाट धनलाभ हुँदैछ घाँसको मैदानदेखि धनलाभको योग बन्नेछ लास लगेको देखे बिमारीबाट छुटकारा मिल्नेछ मृत व्यक्तिसँग गफ गरेको देखे मनले चाहेको इच्छा प्राप्ति हुनेछ बजार देखे दरिद्रता टाढा हुनेछ गाडीको धन देखे अचानक धनलाभ हुनेछ अनार देखे प्राप्ति हुँदैछ मोती देखे पुत्र प्राप्ति हुनेछ घोडादेखि संकट टाढा हुँदैछ घर बनाएको देखे प्रसिद्धि मिल्नेछ जमिनमा ओछ्यान लगाएको देखे दीर्घायु वा सुखको वृद्धि हुनेछ धनुष चलाएको देखे सुख शैली वृद्धि पदोन्नतिको योग हुनेछ कुकुर देख्दै देख हुनुहुन्छ भने पुरानो मित्रसँग मिलन हुँदैछ कपास देखे निरोगी हुँदै हुनुहुन्छ रोटी खाएको देखे धनलाभ वा राज योग हुनेछ नदीमा पानी पिएको देख्दै हुनुहुन्छ भने सरकारबाट लाभ हुँदैछ सर्पले टोकेको देखे धन प्राप्ति हुनेछ सेतो सर्पले टोकेको देखे धन प्राप्ति हुनेछ सेतो फूल देख्दै हुनुहुन्छ भने कुनै समस्याबाट छुटकारा हुँदैछ रातो फूल देख्दै हुनुहुन्छ भने भाग्य चम्कनेको संकेत हो चस्मा लगाएको देख्नु ज्ञानको वृद्धि हुनेछ फलफूल खाएको देख्नु धनलाभ हुनेछ खेतमा पाकेको गहुँ देख्नु धनलाभ हुनेछ चाँदी देखे धनलाभ हुनेछ चन्द्रमा देखे सम्मान मिल्नेछ धन उधारोदेखि अत्याधिक धन प्राप्ति हुनेछ चुरादेखि सौभाग्य हुनेछ लासदेखि बिमारी टाढा हुनेछ सलाइ कोर्दा धनको प्राप्ति हुनेछ लट्ठी देख्दा आराम प्राप्ति हुनेछ सुपारी देख्नु रोगबाट मुक्ति हुनेछ गोबर देख्दा पशुको व्यापारबाट लाभ हुनेछ लडाईँमा मरेको देखे राज प्राप्तिको योग हुनेछ देखे प्रसन्नता प्राप्ति हुनेछ आफै उडेको देखे कुनै पनि समस्या हर्दैछ समाधि गरेको देख्दै दे हुनुहुन्छ भने सौभाग्य प्राप्ति हुनेछ खचर देख्दै हुनुहुन्छ भने धन सम्बन्धी समस्या जुवा खेलेको देख्दै हुनुहुन्छ भने व्यापारमा लाभ जामुन खाँदै हुनुहुन्छ भने समस्याबाट टाढा आभूषण देख्दै हुनुहुन्छ भने कुनै काम पूरा हुने मैनाचरी देख्दै हुनुहुन्छ भने उत्तम स्वास्थ्य सिमको जोडी देख्दै हुनुहुन्छ अथवा बाघको जोडी देख्दै हुनुहुन्छ भने दाम्पत्य जीवनमा सफलता पन्जा देख्दै हुनुहुन्छ भने अचानक धनलाभ हुनेछ मौरी देख्दै हुनुहुन्छ भने मित्रता र प्रेम बन्नेछ सेतो प्राप्त परेवा शत्रु मित्र बन्न सक्ने भाँचिएको छत देख्नु हरेको धन अथवा चोरेको धन प्राप्ति विदायी समारोहमा समारोह देख्नु धन प्राप्तिको सङ्केत मासु देख्नु आकाशमा धनलाभ आकाशमा बिजुली चम्केको देख्नु कार्य व्यवसायमा स्थिरता बत्ती बालेको देख्नु नयाँ अवसर प्राप्ति तावा देख्नु गुप्त रहस्य पत्ता लाग्ने पुरी खाएको देखे प्रसन्नताको समाचार महिलाले हस्तमैथुन गरेको देख्नु धन प्राप्ति चस्मा लगाएको देखे ज्ञान बन्ने खाएको देखे धन प्राप्ति र प्रसिद्धि प्राप्ति बन्द दरबार देख्नु धनको नोक्सान खुला दरबारदेखि नयाँ व्यक्ति मित्रता बन्न सक्ने हराभरा जंगल देख्दै हुनुहुन्छ भने प्रसन्नता मिल्नेको सङ्केत पलङमाइदि सुत्दै हुनुहुन्छ भने गौरव बढ्दैछ कुनै फलफुलको गेडा खानु खाँदै हुनुहुन्छ भने शीघ्र धनलाभ शिशु चलेको देख्दै हुनुहुन्छ भने रोकेको धन प्राप्ति पूजापाठ गरेको देख्दै हुनुहुन्छ भने समस्याको अन्त्य चामल देखे शत्रुता समाप्त मोटु गोरुदेखि अन्न अन्न सस्तो हुनेको सङ्केत हुन्छ यसै प्रकारबाट मैले धेरै हजुरका लागि सपनाहरूको फल हजुरका लागि दिँदैछु म सपनाहरूको बारेमा आज यो भिडियोमा धेरै कुराहरू भन्नेछु सायद सपनाको बारेमा कुनै पनि चिज हजुरले प्राप्ति गर्न योभन्दा धेरै राम्रो भिडियो कुनै पनि पाउनुहुन्न होला राम्रा सपनाहरूको बारेमा म व्याख्या गर्नेछु राम्रो सपना अन्नबाली देख्नु घोड घोडाहरू देख्नु कमलको फुल देख्नु गोरु गाई गुरु देख्नु सेतो रङको फुल देख्नु दही देख्नु चामल देख्नु चाँदीका भाँडा देख्नु हात्ती देख्नु राजा देख्नु महाराजा देख्नु सिंहासन देख्नु फल देख्नु सेतो देख्नु पदार्थ देख्नु कपास देख्नु मिठाई देख्नु देवताको प्रतिमा वा मूर्ति देख्नु विद्वान बाहुन देख्नु आइमै देख्नु ध्वजा देख्नु समुद्र स्नान गरेको देख्नु गङ्गाको स्नान गरेको देख्नु तारा देख्नु चन्द्रमा देख्नु देवता देख्नु मन्दिर देख्नु गीत देख्नु सङ्गीत देख्नु आरोहण देख्नु फलेको वृक्ष देख्नु फुलेको फुल देख्नु केटाकेटी देख्नु हतियार प्राप्ति देख्नु शरीरमा तेज आउनु पुस्तक रचना वा अध्ययनरत हुनु सन्त महात्मा देख्नु दुध खानु अनि फल खानु सर्प लास वा लास लाँदै गरेको देख्नु स्वर्गका अप्सरा देख्नु गायन कला गरेको देख्नु भाषण देख्नु बन्धनबाट छुटेको देख्नु भरिएको भाँडो देख्नु तोरण देख्नु रुँदै गरेको व्यक्ति देख्नु यी भनेका राम्रा सपना हुन् जहिले पनि यो सपनालाई राम्रो भन्न सकिन्छ र नराम्रो सपनाको प्रभाव आगो देख्नु जल्दै गरेको चिता देख्नु खाली भाँडा देख्नु दाँत भाँचिनु कपाल झर्नु रातो वा कालो कपडा देख्नु गुलियो वस्तु खानु काँडा देख्नु शत्रु देख्नु राक्षस देख्नु भैँसी देख्नु राँगो देख्नु बाँदर देख्नु हतियार देख्नु सुकेको वस्तु देख्नु खरानी देख्नु फाँसीमा झुन्डाएको देख्नु हावामा उडेको देख्नु बाढी देख्नु मान इज्जतमा कमी आएको देख्नु अपमानित हुनुको देख्नु सर्पहरूसँग खेल्नु ग्रहण लाग्नु उल्लु देख्नु आँधी देख्नु तुफान देख्नु जलमग्न देख्नु डुबेको देख्नु पानी नभएको पोखरी तलाउ इनार खोला यस्ता चिजहरू देख्नु मकुण्डो देख्नु भूत प्रेत देख्नु पहिरो देख्नु पुल देख्नु तार देख्नु चुटिनु स्त्री वा पुरुषसँग जबरजस्ती गर्नु शरीरमा हिलो लाग्नु एकान्त वनमा एक्लै हुनु पसिनाले भिज्नु प्रिय व्यक्तिको मृत्युको खबर सुन्नु होल्ला देख्नु विवाह भएको देख्नु विवाह मण्डप घुमेको देख्नु यो हजुरको लागि अशुभ सपना मानिनेछ र यदि अशुभ सपनादेखि के गर्ने भन्दा बिहानमा उठ्ने जब हजुरले सपना देखेको थाहा पाउनुभयो बिहानमा उठिसकेपछि स्नान गरेर तुलसीलाई एकम खरा जल चढाउँदै तुलसीलाई भन्ने प्रभु मैले यो यो सपना देखेँ भनेर अरूलाई जुन सुनाउने कहानी हुन्छ नि त्यो तुलसीलाई सुनाइसकेपछि नराम्रो सपनाको अन्त्य हुन्छ र राम्रो सपना छिटै प्राप्ति गर्नु छ भने पनि छिटै राम्रो सपना देख्नुभयो त्यो सत्य भए हुन्थ्यो जस्तो लाग्छ भने पनि उपाय त्यही नै हो त्यही तुलसीलाई जल चलाएर त्यही कहानीहरू सुनाउँदाखेरिमा राम्रो सपना भए छिटो प्राप्ति हुनेछ र हजुरका लागि फेरि राम्रो या नराम्रो सपना थाहा छैन भने चाहिँ कियो कियो जा, के हो के हो भने पनि हजुरले तुलसीमा जल चढाएर अङ्खराले जल चढाउँदै भगवान्सँग जबसम्म जल त्यहाँ रहिरहन्छ त झरिरह हुन्छ तबसम्म सपना सुनाइनु भयो भने तुलसीजीले कुनै पनि समस्याबाट हजुरको लागि मुक्ति गराउनु हुनेछ हजुरले हाम्रो भिडियो कस्तो लाग्यो जानकारी गराउनुलाई म बिदा हुन चाहन्छु जय भोलेनाथ जय शम्भु जय महादेव हजुरको दिन आनन्द